अनि प्रथम त हाम्रो TNA Alumni Association को जति पनि प्रेसिडेन्ट साहब देखि लिएर जति पनि सदस्यगणहरू हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद अनि एकदमै बधाई टक्राउन चाहन्छु फर अ भेरी सक्सेसफुल लन्च है अनि यो चाहिँ हामीले यो भखरै सोचेर यो गरेको होइन दिस टुक अ लट अफ प्लानिङ है हामीले अस्तिदेखि नै एउटा राम्रो कार्निभल इभेन्ट TNA को लागि TNA को अलुम्नाईको रियुनियनको लागि हामीले गरौँ भनेर सोचेको थियो त्यो अनुसारले हामीले आजको दिनमा हाम्रो अनरेबल स्पिकर है उहाँको उपस्थितिमा राम्रोसँगले एउटा कार्निभल इभेन्टको ओपनिङ गऱ्यो भनेर म तपाईँलाई सम्पूर्णलाई हाम्रो जो जो पनि यो TNA Alumni Association सम्बन्ध जुडेको छ यो कार्निभललाई सक्सेसफुल गराउनुमा उहाँले सघाइदिनु भएको छ सम्पूर्णलाई म धेरै धेरै बधाई टक्राउन चाहन्छु अनि यसको मुख्य उद्देश्य के हो अब हामीले किन यो कार्निभल गरेको भन्दाखेरि चाहिँ अब हाम्रो प्रत्येक स्कुलहरूमा आफ्नो आफ्नो अलुम्नाई भन्ने हुन्छ है जो पनि एक्स स्टुडेन्ट छ उहाँलाई अलुम्नाई भनेर चिनिन्छ अनि अलुम्नाई गएर पछिको दिनमा आफ्नो आफ्नो जग्गामा है आफ्नो आफ्नो क्षेत्रमा किन के गरिरहेको अनि यो चाहिँ स्कुलमा ल्याएर फेरि एउटा कार्निभल गर्दाखेरि चाहिँ आफ्नो आफ्नो जति पनि पुरानो पास्टहरू छ त्यसलाई पनि रिमेम्बर हुने अनि जति पनि स्कुलको स्टुडेन्ट छ है स्कुलको स्टुडेन्ट्सहरूसँग पनि रिकनेक्ट हुने किनभने अहिले हाम्रो आजको दिनमा हेर्नु पऱ्यो भने सम्पूर्ण जति पनि स्कुलहरू छ सबै स्कुलहरूमा त्यस्तो अलुम्नाईहरू पनि होला को चाहिँ साँच्ची नै आजको दिनमा आफ्नो आफ्नो क्षेत्रमा राम्रो सफल भइरहेको छ है अब राम्रो गरिरहेको छ त्यो सफल व्यक्तिहरूमा चाहिँ हाम्रो जति पनि नानीहरू छ आजको स्कुलहरूमा है उहाँहरूसँग इन्सपायर होस् भनेर पनि यो हामीले कनेक्ट गर्नु खोजेको है अनि उहाँहरूकोबाट अब जति पनि आज यहाँ देख्नुहुँदैछ हाम्रो अलुम्नाईमा ब्युरोक्रेट्सदेखि लिएर डक्टर्सदेखि लिएर जजेसदेखि लिएर पोलिटिसियन्सदेखि लिएर सबै यहाँ उपस्थित छ है इनफ्याक्ट स्पोर्ट्सम्यानहरू पनि छ अनि आज यहाँ नानीहरू पनि धेरै उपस्थिति भइरहेको छ जति पनि आजको दिनमा परिरहेको छ कतिले कसलाई लुक आफ्टर गरिरहेको होला है कसले अब इन्सपायर हुने चिजहरू कसरी के गर्नु त्यो पनि एउटा के भन्छ कनेक्सन हुन्छ जोडिन्छ भनेर हामीले यो अलुम्नाई के भन्छ कार्निभल पनि गरेको अनि अर्को चाहिँ के हो भन्दाखेरि जति पनि स्टुडेन्ट्सहरू पास आउट भइसकेर बादमा अलुम्नाई हुन्छ आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि आफ्नो पुरानो साथीहरूसँग पनि सम्बन्ध भएको हुँदैन है एउटा कनेक्सन भएको हुँदैन अनि त्यो जति पनि टाढो टाढोबाट आज अलुम्नाइजहरू आएको छ जस्तो हाम्रो दिल्लीबाट कतिहरू फ्लाइ गरेर आउनु भएको छ कति नेपालको अलुम्नाइहरू पनि आज यहाँ छ है त्यसले गर्दाखेरि सबैजनासँग आएर जति पनि पुरानो अब एउटा मेमोरिज भन्यो त्यसलाई एउटा रिलिफ गर्नुको लागि चाहिँ यो अलुम्नाई कार्निभल एउटा फेस्टिभल जस्तो हामीले गरेको है त्यसको लागि म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रथम त मेन हाम्रो कार्निभलको इभेन्ट चाहिँ हाम्रो फुटसल छ है अनि फुटसल चाहिँ हामीले दुईवटा क्याटेगोरीमा एउटा चाहिँ अबभ 40 भनेर हामीले एउटा भेटरन क्याटेगोरी छ अनि एउटा चाहिँ ओपन भनेर बिलो 40 भनेर हामीले क्याटेगोरी छ त्यो चाहिँ ब्याच वाइज है मिक्स ब्याच चाहिँ हुँदैन तर आफ्नो आफ्नो ब्याचको आफ्नो आफ्नो टिम निकालेर एउटा रेजिस्ट्रेसन प्रोसेस हामीले ओपन गरेको थियो पोर्टल त्यो रेजिस्ट्रेसन पोर्टल अनुसार आजको दिनमा तपाईँको चारवटा फिल्डमा है फुटसल फिल्डमा चारवटा म्याचेस साइमल्टेनियसली नै भइरहेको छ र भोलि चाहिँ सेमी फाइनल र फाइनल हुनेछ भनेर म भन्न चाहन्छु अनि त्यसको बाहेक फोटोग्राफी कन्टेस्ट भयो पेन्टिङ कन्टेस्ट भयो त्यहाँदेखि हाम्रो कल्चरल सोजहरू TNA पनि अनि अलुम्नाईले पनि त्यहाँदेखि अरू अलुम्नाईको लागि जस्तो अब फुटबल त खालि अब मोस्ट अफ तपाईँले देख्नुहुँदैछ खालि मेल मेम्बर्सले मात्रै खेल्छ है तर अब जो पनि हाम्रो फिमेल मेम्बर्सहरू छ अलुम्नाईमा उहाँहरूको लागि सानो सानो फन एक्टिभिटिज हामीले गरेको छु अनि तपाईँले उतापर हेर्नुभयो भने त्यहाँ एउटा टेन्ट देख्नुहुँदैछ अनि त्यहाँ टेन्टमा चाहिँ जति पनि हाम्रो अलुम्नाईमा अहिले बडिङ अन्टरप्रेनर्सहरू छ है जसले चाहिँ एकदमै अन्टरप्रेनरसिपलाई उहाँले एक्सेप्ट गरेर उहाँले आफै किन के गर्नुहुँदैछ उहाँहरूको लागि हामीले प्लेटफर्म दिनुको लागि उहाँहरूको स्टल्सहरू उहाँको जे पनि छ मर्चेन्डाइजहरू त्यो बेचोस् त्यो चाहिँ अलिकति सोकेस होस् भनेर हामीले त्यो पनि प्रोभाइड गरेको छु त्यो बाहेक हाम्रो भोलि है अब आफ्टर अल दिस अल द TNA को जुन चाहिँ भेन्यूमा भएको प्रोग्राम्सहरू राउन्ड अप गरेर चाहिँ हामी तल रन्डुभुमा एउटा गाला डिनर त्यसको क्लोजिङ है त्यसको लागि चाहिँ हाम्रो साराली शिलङबाट है फ्यु फ्रम शिलङ उहाँ एउटा स्टार आर्टिस्टको रूपमा आउनुभएको छ अनि सिल बी पर्फर्मिङ देयर त्यसको लागि हाम्रो सबै जति पनि अलुम्नाइजहरू छ उहाँलाई म इन्भाइट पनि गर्न चाहन्छु अब द्याट इज अ टिकट एउटा टिकटिङ सिस्टम हामीले राखेको छु त्यसलाई फलो गरेर तपाईँहरू आउनु सक्नुहुन्छ इफ एनी अलुम्नाई इफ एनी स्टुडेन्ट फ्रम TNA अर द पेरेन्ट्स अफ द स्टुडेन्ट्स इन TNA है वेल विसर जसले पनि आजको दिनमा
तपाईहरु आइ दिनु सक्नु भएन आजको फर्स्ट ओपनिङमा तपाईलाई म यो जानकारी दिन चाहन्छु कि भोलि पनि है हामी कन्टीन्यू नै यो राख्ने छु कार्निभल जति पनि स्टल्सहरु छ भोलि पनि ओपनै हुने छ त्यसले गर्दा कि आई वुड लाइक टु रिक्वेस्ट ऑल द अलुमनाई मेम्बर्स जति पनि हुनुहुन्छ स्टुडेन्ट्स स्टुडेन्ट्सको पेरेंट्सहरु सम्पूर्ण सम्बन्ध स्टाफहरु पनि हुनुहुन्छ जो पनि पहिला चेनेमा काम गर्नु भएको स्टाफ टीचर्सहरु सबै जनालाई म यति नै अनुरोध गर्न चाहन्छु भोलि पनि तपाईहरु आइ दिनु भएर यो प्रोग्रामलाई अझै पनि सक्सेसफुल बनाऊ भनेर म यति नै अनुरोध गर्न चाहन्छु थ्यांक यू सो मच यो हाम्रो टीएनए अलुमनाई एसोसिएसन को आज एउटा सेकेन्ड कार्निभल हो तपाईको 2021 मा हामीले फर्स्ट थर्ड स्टार्ट गरेको थियो र त्यो एकदमै ग्रैंड मतलब सक्सेस भएको थियो अन्त के कारणले गर्दा 2022 मा हामीले राख्न सकेन अन्त भए पनि हामीलाई चाहिँ बार-बार डिमांड सबैबाट आइराख थियो त्यसले गर्दा हामीले राख्नु पर्ने परिरहेको थियो अन्त त्यही हिसाबले चाहिँ हामीले योपालि 2023 मा चाहिँ हाम्रो यो सेकेन्ड कार्निभल भइरहेको छ यो कार्निभलमा तपाईले हेर्नु भएको छ भने चाहिँ यो एउटा त हाम्रो एउटा इन्टर ब्याच हो इन्टर ब्याच म चाहिँ स्टार्टिङ फ्रम 2021 मा पास भएको देखि लिएर बिलो 40 को जति मा चाहिँ उनीको ब्याच वाइज मा एउटा कम्पिटिसन हुन्छ अन्त भेटरन मा चाहिँ अबभ 40 हो सो अबभ 40 मा चाहिँ हामीले यो अब जुन हिसाबले हाम्रो अर्गनाइजिङ कमिटी मा छ या जो भाग लिइरहेको छ या प्रेजेन्ट छ आज वहाँ चाहिँ 1979 पास आउट देखि छ सो किन इमेजिन हाम्रो मा चाहिँ एकदमै वाइड मतलब रेंज अफ यु नो ब्याचेस देखि लिएर पार्टिसिपेसन छ सो यसमा चाहिँ एउटा फुटसल मात्र हैन फुटसल भएर मात्र अरु सान सान अरु गेम्सहरु पनि हुन्छ सो दैट प्लेयर्सहरु मात्र हैन अरु लेडीजहरु हुन्छ जो नानीहरु हुन्छ सबैलाई पनि एउटा इन्भोल्भ गरेर एउटा इन्ट्रेस्टिङ बनाउनेको एउटा हामीले प्रोग्राम राखिरहेछौ अन टप अफ दैट भोलि चाहिँ हाम्रो एउटा कल्चरल इभिनिङ छ म्युजिकल इभिनिङ छ त्यहाँ चाहिँ एउटा सिंगर पनि आउनु भएको छ शिलङबाट सो होपफुली हामीले चाहिँ यो यो कार्निभलमा चाहिँ सबैजना आफ्नो आफ्नो दुनियामा व्यस्त छ नि सो यति बेला सबले भन्छ कि साँच्ची नै पुरानो साथीले भेट्नु पायो कतिजनाले आफ्नो जुनियरहरूसँग पनि चिन्न पर्ची भयो सो इट इज लाइक दिस नि अब हामीले यो अलिक अर्गनाइजिङ कमिटीमा पनि 2018 पास आउटदेखि लिएर 1979 पास आउट भएको कमिटीमा छ सबैले काम गरिरहेको छ इक्वल रेस्पोन्सिबिलिटी लिएर जस्तै उहाँ पनि हुनुहुन्छ उहाँले म्युजिक उहाँले जिम्मा लिनुभएको थियो सो सबै मिलेर हामी गरिरहेको छौँ सो आउड लाइक टु टेक दिस अपर्च्युनिटी मेरो जतिजना हामीले इन्भल्भ भएको थियो हाम्रो अतिथि साहब उहाँले लिड गर्नुभएको थियो एज अ चिफ पेट्रन